त्यो मिरेन्द्र जाल बोल्या होइन हरेक मानिसले के म बोलिरहेको छु म बोलिरहेको छु भने आफ्नो भावना प्रक्षेपण गरेर मिरेन्द्र जालमा आफू देख्न हो मनिषा कोइरालालाई त्यसरी अपमानजनक रूपमा भन्ने कुरा उचित हुन्छ भने मैले त्यसो उहाँले नै भन्नुभयो यो दुर्भाग्यपूर्ण हो मैले तिनवटा अन्तर्वार्ता भारतमा भने एउटा एनडिटिभीमा विष्णु सोमसँग अन्ठाको गोली आउने जस्तो बिचमा ड्याङ ड्याङ त्यो के अरे त्यो पछि भरे हो त्यो भारत र चिनले त्यहाँ बाटो बनाउने कुरा टुङ्गो गरेपछि हामीले दुइटै मुलुकलाई लेख्यौँ तपाईँले गर्नु पाउनु नै हो हाम्रो भूभाग बिचमा पर्छ हाम्रो भूभाग पर्ने ठाउँमा नोट पनि जारी गरेको थियो डिप्लोमेटिक नोट पठायौँ हामीले दुवैतिर लेखेर पठायौँ त्यति मात्रै होइन भारतका सेनापतिले आ, के अरे अर्काको बुई छडेर नेपालीहरू काम गरिरहेछ भनेर भन्नु भन्दाखेरि त त्यो चाहिँ असाध्यै नराम्रो भयो हाम्रो प्रमाण यो तपाईँहरू के प्रमाण छ लाउनुहोस् बसौँ कुराहरू जसको प्रमाणले जित्छ त्यसपछि कुरा गरौँला प्रमाण एकदमै बलियो छ नेपालको पक्षमा अठार सय सोह्रदेखि अहिलेसम्म त्यसको चाहिँ अलिकति हेपा मिछा खालको प्रवृत्ति देखिन्छ अरिङ्गालहरू म माथि सधैँ खन्या खन्ने हुन्थ्यो अब मैले साङ्केतिक रूपमै भने अरिङ्गाल भने कसका अरिङ्गाल भनेर बुझिन्छ यहाँ अरिङ्गालको त रा, रानो रानो को भनेर मैले भनिराख्नु भयो अब मलाई कतिपय मान्छेले भन्नु छ हेर्नुहोस् म तपाईँलाई एकदम अनेस्टली भन्छु के अरे सरकार यति बदनाम छ सरकार यति कमजोर छ जनताले पत्या छैन प्रधानमन्त्रीले एउटा बाटो समात्नु हो जुन बाटो समातेर हामीलाई चुनाव हराउनु हो सिधा कुरा आफ्नो ज्ञान नभएको विषयमा कुन चाहिँ स्ट्यान्ड अफ कोरोना भाइरस चाहिँ बलियो कुन चाहिँ स्ट्यान्ड कमजोर भनेर पोलिटिकल मेसेज दिँदाखेरि त्यस्तो चिपसट काङ्ग्रेसले पक्षमा विपक्षमा मत हालेर एमसिसी पास र पास नहुने हुन्न एमसिसी पास हुने हो एमसिसी पास नहुने हो सत्ताको भोटबाट हुन्छ सत्ताको झन्डै दुई तिहाई मत छ त्यो दुई तिहाई मतले भन्दा ना नाइ हुन्छ एमसिसी हुन्छ भन्दा हुन्छ भन्दा हुन्छ हुन्छ मैले एमसिसी चाहिन्छ भने पनि केही हुँदैन जत्रो ठुलो स्वरले कराए पनि अथवा एमसिसी चाहिँदैन भनेर पनि केही पनि हुँदैन एक दोस्रो कुरा के बडो आरामको राजनीति गर्नुभएको छ उहाँको पार्टी दुइटै पक्षमा हुनसक्छ एउटा पार्टी हो दुईवटा पार्टी हो जसको धारणा महत्त्वपूर्ण छ सा। सत्ताको मान्छेलाई भन्नुहोस् न भीम रावल र के भन्दा केपिओली एउटै ठाउँमा हुनुहुन्छ कि हुन्न प्रदीप गवाली र के भन्दाखेरि झन्नाथ खनाले एउटै ठाउँमा हुनुहुन्छ त्यो कुरा चाहियो जनतालाई छ अरब रुपियाँको सामान किनेर जनताको परीक्षण गर्ने भन्दा पनि छ अरबमा कमाइ खाने मान्छेहरू वरिपरि बा बालुवाटारको वरिपरि देखिन देखिन्थाल छ चुनावमा त गफ गरेर नारालाहरू जित्यो अढाई वर्षदेखि गफ गरेको गरेछ काम केही पनि भएको छैन नमस्कार सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ यति बेला विषय नै विषय छ अब कुन विषय कहाँबाट उठाउने भन्ने कुरा मलाई नै अनिल परिरहेको छ बजेटका कुराहरू छन् यति बेला कोभिड नाइन्टिन कोरोनाका कुरा छ महामारीको कुरा छ यति बेला जसरी क्वारेन्टिन जुन अवस्थामा हामीले देखिरहेका छौँ व्यक्तिहरूलाई जसरी एउटा भेडा बाख्रा जस्तो राखिएको छ खाने व्यवस्था छैन शौचालयको व्यवस्था छैन चिकित्सकहरू स्वास्थ्यकर्मी भनिरहेका छन् क्वारेन्टिन स्थल क्वारेन्टिन स्थल होइन यो कोरोना एम्बुसम्म भन्ने भन्ने खालको अवस्था आइरहेको छ त्यस्तै गरिकन यति बेला संशोधन प्रस्ताव पनि नेपाली कङ्ग्रेसको केही आठजना सांसदहरूले तराई मधेस बेस्ट सांसदहरूले चाहिँ त्यहाँ दर्ता गरेको इस्युहरू छ र त्यति मात्रै होइन अहिले भारतसँग सीमा अतिक्रमणको विषयमा कसरी डिल गर्ने कुटनीतिक पहल किन हुन सकेन संवाद किन हुन सकेन भन्ने खालका विषयहरू पनि यति बेला आइरहेका छन् त्यसैले गर्दा विषयहरू धेरै छन् यिनै समग्र विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ र यति बेला हामीसँग सूत्र बहसमा कुराकानी गर्नको लागि बहस गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रखर वक्ता पूर्व मन्त्री नेपाली कङ्ग्रेसका नेता माननीय डाक्टर मिने झा डाक्टर साहब यहाँलाई सूत्र बाँच्नु धन्यवाद डाक्टर साहब कहाँबाट सुरु गरौँ भन्ने म आफै अति आएको छु जहाँबाट भन्नु मैले सुरुमा त्यो जुन भिडियोबाटै मलाई सुरु गर्न मन लाग्यो हजुरले जुन एउटा भारतीय टेलिभिजन मैले तपाईँसँग भन्नुपर्छ मलाई भारतको मिडियाबारेमा अल्प ज्ञान छ मलाई कसैले भन्नुभयो कि यो टेलिभिजन च्यानलमा इन्टरभ्यू भने छ प्यानलमा चारजना क्या पाँचजना हुन्छ के अरे चालिस मिनट जतिको हुन्छ तपाईँले आफ्नो कुरा राख्ने भनेर मैले मलाई अप्रोच गर्ने मान्छेलाई भने भन्नुहोस् कस्तो छ भन्दाखेरि निकै उसको भ्युअर त धेरै छ भने मैले पनि गुगल गरेँ भ्युअर राम्रो सबभन्दा हाइएस्ट भ्युअरमा देखेँ मैले कस्तो खालको भ्युअर कस्तो खाले प्रोग्राम थाहा थिएन मलाई च्यानल रिनाउनु हो भन्ने कुरामा कन्भिन्सन गु अनि त्यसो मैले हुन्छ भने हुन्छ भने र मैले वास्तवमा गम्भीरै रूपमा कुरा गर्नुपर्छ भनेर म दुई घन्टा समय थियो दुई सवा दुई घन्टा डेढा त्यो आफैले किनखेरि आर्टिकल इत्यादिहरू हेरेर यो विषयमा कुरा कसरी राख्ने गम्भीरतापूर्वक कुरा शालीनतापूर्वक कुरा राख्ने कसरी भनेर एउटा मन बनाएँ र मेरो कुराकानीलाई एउटा टुङ्गोमा ढुक्क साथ भन्नलाई मैले परराष्ट्र सचिवजीलाई फोन गरेँ शङ्कर बैरागजीलाई शङ्करजी लेटेस्ट के छ तपाईँहरूको नेपाल सरकार र भारत सरकारको बिचमा भएको कुरा मैले भारतको एउटा मिडियामा इन्टरभ्यू दिनुपर्नेछ तपाईँहरूको केही कुरा छ भने भन्नुहोस् जुन कुरा मेरो सूचनामा राख्न चाहनुहुन्छ भने उहाँले पनि भन्नु त्यसरी म मेरो तलको बैठकको ठाउँमा बसेर अब प्रोग्राम सुरु हुने बेला भयो भन्दाखेरि नेपालको सवा दस बजे ल अब एउटा गम्भीर रूपमै अब कुराकानी गर्ने हुन्छ भनेर बस्यो एकै बाजी उनको त के किनकि आक्रमणभन्दा आक्रम पनि कस्तो भन्दा शैलीको त कुरा एकछिन छोड्नु शैली भन्दा बढी किनकि कसरी भन्दा नेपाल लाई चाहिँ चिनले खेल्यो चिनले भन्यो चिनले जे गर्यो त्यही भन्नु थाल्यो अनि तिमीहरू चाहिँ अर्काको हातमा पऱ्यो तिमीहरूलाई सकिदिन्छ चिन एक्लै छ सारा दुनियाँमा तिमीहरू कहाँ जानु थाल्यो तिम्रो भविष्य खत्तम भयो म भन्छु नेपाल समाप्त नेपाल हो नेपालको भविष्य खत्तम भयो कहाँ सोचेको के सोचेको तिमीहरूको भन्दाखेरि ए एजिफ के के भन्दाखेरि हामी त्यो के एकदम भयानक ठुलो दाजुले भाइ के भन्दाखेरि पोखरीमा हम्फाल्नु आँटा छ भनेर नजा नजा भनेर कराए जसरी भन्दा एउटा एटिट्युड इन्डियामा छ कि यिनी जस्ता अलिकति आफूलाई के भन्ठान्ने अथवा केही त नभन्ठान्लान् भने त्यो टिआरपी बढाउन होला त्यस किसिमले गर्ने होला उनको आफ्नो के अरे अडियन्स जुन छ त्यो अडियन्सलाई थिएटर गरेर नि तर हामीलाई नेपाललाई धेरै थाहा छैन नेपालले आफ्नो हित गर्न सक्दैन भने दुईवटा खाले छन् एक फेरि असाध्य सानो सङ्ख्याका मानिसहरू जो नेपाल आ, का प्रति अलिकति मिठा खालको प्रवृत्ति छ एउटा ठुलो सङ्ख्या मैले भन्छु नब्बे प्रतिशत भारतीय जनता जसको नेपालका प्रति असाध्यै ठुलो सद्भाव छ उनलाई पनि के लाग्छ भन्दाखेरि नेपालले आफ्नो हित साह्रै जान्दैन है नेपाल लाई हामीले भन्नुपर्छ उनका लागि भन्ने खालको काहीँ न काहीँ अलिकति त्यो पेट्रनाइजिङ एन्ड संरक्षकको अभिभावकको खालको राम्रो मन राख्नेले पनि नराम्रो मन राख्नेले पनि त्यो खाले भावना देखिन्छ एक दोस्रो कुरा मैले के भन्छु भन्दाखेरि एक थरी मानि जानेहरू हेर्नुहोस् हामी नेपालमा जस्तो तपाईँले म कुरा गरेँ जस्तो के विषयमा कुरा गर्ने कसरी भन्ने धेरै ठुलो अध्ययन अनुसन्धान नगरिकन हामी गर्छौँ उनीहरूको एउटा के क्याखेरि पश्चिमा राष्ट्रको जस्तो त भइसकेको छैन त सुरु त निकै राम्रो छ भारतमा पनि हुन थालेको कि के भन्दा चाहिँ मेरो भ्युअरले कुरालाई पचाउँछ कसरी चाहिँ यो मेरो सोलाई पपुलर बनाउन सकिन्छ भन्दा त्यो पपुलारिटी गेन गर्ने मात्रै त्यसमा त म खालि एउटा एउटा विषय भन्छु जस्तो नेपालले भारतलाई हेप्यो भन्दाखेरि त आम भारतीय जनताले र इभन नेपाल सानो देश ठिकै यस्तै छ भन्ने हिसाबबाट सुत्नेलाई पनि कसरी नेपालले हेप्छ हेप्न सक्छ भन्ने होला अब नेपालप्रति सद्भाव राख्नेलाई पनि कसरी नेपालले हे हेप्छ यो त भएन त्यो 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 कथा बिक्री हुँदैन अनि बिक्री हुने कथा के भन्दा त आफै त नेपाल केही गर्न सक्दैन भारतसँग अनि कसैको बुई चढेर गरिरहेछ भन्ने त्यो पनि यस्तो बेला जुन बेला चिनसँग पनि भारतको अलिअलि कचरफचार भार भइरहेछ अनि यो चाहिँ सबभन्दा बिक्री गर्नलाई सजिलो राम्रोसँग एकदम राम कहिले काहीँ शैलीले पनि काम गर्छ नि डाक्टर साहब जस्तो कुन शैलीमा हामीले अगाडि त्यो प्रेजेन्टेसन गरेर आउँछौँ त्यसले पनि कहिले काहीँ मान्छेलाई पिन्च गर्ने अथवा त्यो शैलीले गर्दाखेरि पनि अलिकति फरक शैलीले शैलीले काउन्ट गर्छ मैले तिनवटा अन्तर्वार्ता भारतमा फार दिएँ एउटा एनडिटिभीमा विष्णु सोमसँग असाध्य सालिन तवरले उहाँले अन्तर्वार्ता लिनु मैले पनि सालिन तवरले लिएँ एकदम स्लो आफ्नो हिसाबले आराम, आराम साथ आठ नौ मिनटको अन्तर्वार्ता म त्यो चाहिँ एक्लै एक्लैको मात्रै थियो उता उतापट्टि म यतापट्टि त्यो पनि यही भा झुम स्काइप मार्फतै हो त्यसमा उहाँको एउटा देखिन्थ्यो मनमा सोध्नु मनमा लागेको कुरा चाहिँ नेपालको आत्मसम्मानलाई आघात भयो कि भूमि नै अतिक्रमण भयो अतिक्रमित भयो भन्ने तिमीहरूको कुरा हो कि आत्मसम्मानको मात्रै कुरा हो आत्मसम्मानमा ठेस पुरा भारतले भन्ने हो कि भन्ने त्यो एङ्गलबाट तर बडो शालीन तरिकाले गर्नुभएको थियो शालिनै रूपले मैले पनि उत्तर दिएँ अर्को एउटा अन्तर्वार्ता कस्तो भन्दाखेरि अन्तर्वार्ता लिने मानिसले साधारण जिन्स लगाएर एउटा क्युबिकल सानो क्युबिकलमा माथि हेडफोन लगाएर अनि मसँग कुरा गर्नुभयो मलाई त्यो त स्वाभाविक थाहा थियो त्यही लगाएर सोमा त हुन्न तर सोमा जाँदाखेरि यस्तै किसिमले उहाँले सोधा जस्तो हुन्छ होइन ल यो विषयमा भन्नुहोस् यो विषयमा भन्नुहोस् तपाईँहरू म जसरी यसरी आरामसाथ कुरा गरिरहेको छु त्यो कुरा गरेर जसरी कुरा सकियो पच्चिस छब्बिस मिनट रेकर्ड भयो होला पच्चिस छब्बिस मिनट रेकर्ड भएपछि अन्तलाई एडिट गरेर आठ मिनटको निकाल्दाखेरि त मेरो छ सात मिनट निकालेको पच छ अट्ठाइस मिनटमा हुँदाखेरि बिस मिनट जतिको त मेरो नै फुटेज थियो होला त्यो फुटेजमा ठ्याक्क पार्ट झिकेर छ साढे छ मिनटको झिकेर अनि ठ्याक्क गोली आने जस्तो बिचमा ड्याङ ड्याङ त्यो के अरे त्यो पछि भर्या हो त्यो है ठ्याक्कै त्यो बिचमा ट्याङ्ग रोकेर अनि एउटा अर्को बुलेट हाने जस्तो फेरि ट्याङ्ग रोकेर अर्को बुलेट हाने जस्तो हेर्दाखेरि तपाईँले देख्नुहुन्छ अर्कै खालको त्यसमा मैले एउटा अनुभव पनि भयो भारतमा तिनवटा खालि मिडियाको इन्टरभ्यूमा मलाई भारतको मिडियाबारेमा खासै जानकारी थिएन म धेरै हेर्दिनँ क्षमा गर्नु होला म तर एउटा अनुभव राम्रो अनुभव भयो अनि ती अन्तर्वार्ता हेर्नेले भारतमा नेपालमा दिएको टिप्पणीहरू कमेन्ट्सहरू हेरेँ नेपालको त मैले भन्नै पऱ्यो भने यति ठुलो मैले स्नेह प्रेम पाएको छु किंसा हेर्ने मान्छे म मा, मलाई प्रशंसाको रूपमा लिएको छैन मैले सबैतिर भन्छु एउटा म भ्रम त्यो राख्थेँ प्रशंसा होइन हरेक हेर्ने मान्छेले ममा आफूलाई प्रक्षेपित गर्नुभयो त्यो मिरेन्द्र जाल बोल्या होइन हरेक मानिसले के छ म बोलिरहेको छु म बोलिरहेको छु भने आफ्नो भावना प्रक्षेपण गरेर मिरेन्द्र जालमा आफू देख्न थाल्नु हो त्यस किसिमको स्नेह पाआएको मैले त्यसैले मैले त्यसलाई प्रशंसाको रूपमा भन्दाखेरि पनि मेरो भित्रको भावना यसले प्रतिनिधित्व गरेँ हामी चलचित्र हेर्दाखेरि त्यो हाम्रो मनोविज्ञान चाहिँ त्यो नायकलाई दुःख पर्दाखेरि चाहिँ आफैलाई दुःख परे जस्तो कहिले काहीँ फिल हुन्छ नि आफ्नो मन त्यसैले मस्तिष्क त्यहाँ गएर मलाई त्यो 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 अन्तर्वार्तामा नेपाली मन र मस्तिष्कलाई प्रतिनिधित्व गर्न सकेँ जसले हेर्नु हुँदाले ल म मेरो मन बोल्यो है यसले मेरो भावना बोल्यो है भन्ने पऱ्यो किन हामीले टेलिभिजनको एङ्गल चाहिँ एउटा संसारको प्रविधिको एङ्गलमा अलिकति कुरा गऱ्यौँ त्यहाँको सब्सट्यान्समा पनि अलिकति म कुरा समस्या राख्न चाहन्छु नभए त्यो अलिकति अधुरो जस्तो हुन्छ होला अब हामी भारतसँग कुन चरणमा छौँ भन्दाखेरि यथेष्ट रूपमा हाम्रा प्रमाणहरू छन् भन्ने कुरा आज होइन दुई हजार चौन सालदेखि आज तेइस वर्ष हो तेइस वर्षदेखि लगातार नेपालले हाम्रो भूमिमा त तपाईँहरू बस्नुभएको छ तपाईँहरूको हक भोगमा छ यसलाई हाम्रो फिर्ता दिनुपर्छ भन्दाखेरि ल यो विषय तपाईँहरू हाम्रो बिचमा बाँकी रहेको सम, समाधान गर्न बाँकी रहेको सीमा भनेको डाक्टरले महाकाली सन्धिको बेला हो त्यस पछाडि त्यस पछाडि इन्द्र कुमार गुजराल नेपाल आउनुहुँदाखेरि नेपालले भन्यो पेन्डिङ इस्युका रूपमा स्वीकार गरियो कुराकानी गरेर टुङ्गो लाउने कुटनैतिक तरिकाले टुङ्गो लाउने होइन दुई हजार साल भने चाहिँ दुई हजार सन्ताउन्न हो कि जब साल कोइरालाई प्रधानमन्त्री हुँदाखेरि यही कुरा उठाउनु हो त्यो उठायो त्यस पछाडि आउटस्ट्यान्डिङ इस्युको रूपमा स्वीकार त्यो बेलादेखि अहिलेसम्म नेपालले तेइस वर्षदेखि धैर्यतापूर्वक आफ्नो कुरा राखिरहेछ यो विषयमा टुङ्ग्यो हाम्रो सीमा हाम्रो भूभाग तपाईँहरूको के अरे हकभोकमा छ त हामीले फिर्ता पाउनुपर्छ हामीले हकभोग गर्न पाउनुपर्छ भनेर अनि सबभन्दा अहिले अलिक अगाडि दुई हजार पन्ध्रमा बहत्तर सालमा दुई हजार बहत्तर सालमा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो म पनि सरकारमा थिएँ नेपाल सरकारको प्रवक्ता थिएँ भारत र चिनले त्यहाँ बाटो बनाउने कुरा टुङ्गो गरेपछि हामीले दुइटै मुलुकलाई लेख्यौँ तपाईँले गर्नु पाउनुहुन्न यो हाम्रो भूभाग बिचमा पर्छ हाम्रो भूभाग पर्ने ठाउँमा नोट पनि जारी गरेको थियो डिप्लोमेटिक नोट पठायौँ हामीले दुवैतिर लेखेर पठायौँ त्यो लेखेर पठाएपछि अब त्यो भयो दुई हजार बहत्तरको <सवाँगा> अहिले पछिल्लो चरणमा जब भारतले एउटा नक्सा सार्वजनिक गर्यो प्रधानमन्त्रीले सबै दलका नेताहरूलाई बोलाउनु सबै दलका नेता हाम्रो दलले भने कि हाम्रो नक्सा सार्वजनिक गर्नुहोस् न त उहाँहरूले आफ्नो नक्सा सार्वजनिक भयो हाम्रो नक्सा तपाईँले सार्वजनिक प्रधानमन्त्रीजीले ढिलाइ गर्नु हो तिन चार महिना लाग्यो तर त्यही बिचमा भारतका रक्षा मन्त्रीले त्यो भूभागबाट जाने बाटोको भर्चुअल प्रविधिबाट उद्घाटन गर्नु होइन जबकि यो बिचमा हामीले चिठी पठाउँदाखेरि उहाँले के लेख्नु भएको थियो भन्दाखेरि हाम्रा दुइटा समाज र देशहरू कोरोना कोभिड उन्नाइसको सङ्क्रमणबाट जुधेर बाहिर निस्केपछि यो विषयमा कुराकानी गरेर गर्नुपर्छ र कुटनैतिक माध्यमबाट यसलाई टुङ्गो लगाउनुपर्छ भनेर लेख्नु हामी त्यो चिठीलाई लिएर ढुक्क परेर बसेका थियौँ कि पहिले कोभिडसँग लडौँ त्यस पछाडि उहाँहरू पनि सक्नुहुन्छ यो काम त्यो जुत्ने काम सकेपछि कमभन्दा कम क्षति व्यक्ति मान्छेको जीवनमा कमभन्दा क्षति कम अर्थतन्त्रमा पार्न लागौँ त्यसपछि यो विषय कुरा गरौँला भनेर तर एकाएक त्यो उद्घाटन उद्घाटनले हामीलाई लाग्यो यो ठिक भएन त्यति मात्रै होइन भारतका सेनापतिले के अरे अर्काको बुई छडेर नेपालले यो काम गरिरहेछ भनेर भन्नु भन्दाखेरि त त्यो चाहिँ असाध्यै नराम्रो भयो किनकि भारतमा एउटा खालि जमात छ सानो जमात चाहिँ ठुलो आवाज निस्किन्छ ठुलो छरको आवाज निस्किन्छ त्यसको त्यसको चाहिँ अलिकति हेपा मिछा खालको प्रवृत्ति देखिन्छ आम रूपमा नेपालका प्रति असाध्यै ठुलो सद्भाव राख्छन् त्यसरी मैले यो अन्तर्वार्ताहरू भन्दाखेरि आम रूपमा नेपालका प्रति सद्भाव राख्ने मानिसहरू जसले नेपालले आफै भारतसँग अर्ग्यालय गर्दैन भन्ने कुरामा कुरा कन्भिन्स हुन्छ ती मानिसहरूसम्म पनि हाम्रो कुरा पुऱ्याउनु पर्ने थियो त्यसैले पनि अन्तर्वार्ता जुनसुकै फर्मेटमा भए पनि मैले दिनुपर्थ्यो दिएँ अब अरूले पनि दिनु होला अहिले त कतिपय मान्छेले सरकारका मान्छे के गरिरहेछन् अरू के गरिरहेछन् उनीहरूको त अन्तबाट अन्तर्वार्ता सुन्या छैन त भारतको मिडिया भन्नुमा छ अब कमसे कमसेकम उहाँहरूले पनि आफ्नो कुराहरू डिफेन्ड गर्नुपर्छ भन्ने लाग्छ मलाई अब अब एउटा चरणमा बिस्तारै हामी प्रवेश हाम्रा सबै प्रमाणहरू लिएर शान्त कुटनीतिबाट टेबल टक नै टेबल टक गरेर अहिलेसम्म सरकारले त्यही भएर चाहिँ सरकारसँग त कुरा कन्भिन्स छौँ कि यसलाई डिप्लो कुटनैतिक माध्यमबाटै हाम्रो भूभाग फिर्ता गर्नुपर्छ त्यो कामका लागि हाम्रा सबै प्रमाणहरू दरो बलियो गरेर त्यसलाई कुटनैतिक पहल गरेर एक ठाउँमा बसेर देस दुई देश तर्फका देशहरू हाम्रो प्रमाण हो तपाईँहरू के प्रमाण छ लाउनुहोस् बस्नु कुराहरू जसको प्रमाणले जित्छ त्यसपछि कुरा गरौँला भनेर जानुपर्ने चरण आउँछ तर यो चरण भनेको अत्यन्त मेहनतको अत्यन्त ठुलो सिपको परीक्षण हुन्छ धैर्यताको सिपको परीक्षण हुन्छ त्यो चरणमा हामी अब डाक्टर जस्तै प्रमाणकै विषयमा पनि कतिपय विश्लेषक भन्नेहरूको हामीले अन्तर्वार्ता हेर्दाखेरिमा नेपालसँग प्रमाणै छैन प्रमाण बडो कमजोर छ सुगौली सन्धिको त अहिले चाहिँ त्यो पेपरहरू खोज्यो भनेदेखि त्यो कहाँ हो कहाँ हो भन्ने अवस्था छ यो हो अथवा यथार्थ कुरा हो प्रमाण एकदमै बलियो छ नेपालको पक्षमा अठार सय सोह्रदेखि अहिलेसम्म सुगौली सन्धिदेखि अहिलेसम्मको हाम्रोमा मात्रै होइन दुनियाँका चिनमा पनि छ चिनको धेरै विश्वास कसैले नगर्छ भन्ने भयो भने पनि भारत र अमेरिका भारतकै माछ अझ किनकि पश्चिमा मुलुक हामी सबैभन्दा फरक दुवै देश राम्रो सम्बन्ध भएका अमेरिका र बेलायतका ठुल्ठुला दुनियाँमा प्रसिद्ध आर्काइब्सहरूमा दुइटै देशका पुस्तकालय यता ठुल्ठुला आर्काइभ जसको बारेमा दुनियाँ कहीँ पनि प्रश्न गरिँदैन त्यस्तो ठाउँको आर्काइभहरूमा पनि यी प्रमाणहरू छ त्यसैले प्रमाणको समस्या हुँदै होइन हामीले भारतले तेइस वर्षदेखि जुन विषयमा कुरा गर्न तयार भएन त्यो विषयमा भारतले बसेर कुरा गर्ने र कुरा गरेपछि हाम्रो प्रमाण हेरेर त्यसलाई टुङ्गोमा लगाउने वातावरण निर्माण गर्ने कुरा छ यो हाम्रो कुटनीतिको धैर्यको सिपको नेतृत्वको इच्छा शक्तिको अठोटको सबैको परीक्षण हुन्छ अब डाक्टर साहब तपाईँ बडा बोल्डली कुराहरू उठाइदिनुहुन्छ होइन अब संसदमा पनि हेर्दाखेरि अलिकति कडै रूपमा उठाइरहनु भएको हुन्छ र हाम्रो मुलुकमा चाहिँ अलिकति बोल्डली कुरा उठाइदिने मतलब देशको पक्षमा त्यस्तो व्यक्तिहरूको चाहिँ धेरै हावाई पनि छ र पछिल्लो समयमा जस्तो मन मनिषाजीले पनि रिट्विट गरेपछि त्यही भारतीय मिडियाकै कुरा गर्दाखेरि त्यहाँ पनि निकै किसिमको दिन हल्दी खल्ली भयो अब हामीले यो कुराहरू जस्तो त्यही इन्टरभ्यूकै मैले प्रसङ्ग जोड्दाखेरि त्यहाँनिर प्रधानमन्त्रीज्यूलाई पनि प्रसङ्ग जोडेको थिएँ भारतीय मिडियाले उहाँ अनि डाक्टर साहबले के भन्नुभएको थियो भने यो देशको विषय हो हामी त प्रतिपक्षमा भए पनि हाम्रो त त्यहाँ समर्थन रहन्छ रहन्छ भनेर यहाँले भन्नुभएको थियो र अहिले नक्सा जसरी जारी भएको छ अहिले केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले चाहिँ एउटा राष्ट्रवादीको प्रसङ्ग पनि जोडिएको छ हिजो पनि उहाँलाई चाहिँ त्यही खालको प्रसङ्ग निर्वाचनको माहौल यहाँहरूलाई राम्रैसँग थाहा छ अहिले पनि आइरहेको छ अब यो बताइदिनुहोस् अहिले जसरी नक्सा सार्वजनिक भएको छ अथवा जसरी अहिले नेपाल सरकारले जुन एउटा प्रयास गर्यो यसमा नेपाल सरकार को सिङ्गल प्रयास हो या तपाईँहरूको पनि त्यहाँ कहीँ कतै भूमिका छ अथवा यसको इनिसिएसन फेरि भोलि अब नेपालको राजनीतिमा जियो पोलिटिक्समा यस्ता कुराहरू बेला बेलामा हुने गर्छन् क्या साहब त्यस कारणले गर्दाखेरि यो सिचुएसन आउनुमा चाहिँ नेपाली कङ्ग्रेसको भूमिका के छ डाट्छ यसलाई क्लियर भनिदिन्छ मैले यसमा धेरै लामो अब चर्चा गर्दैन किनकि यो कम महत्त्वपूर्ण बिस्तारै हुँदै जान्छ हामी एउटा कुरा प्रश्न के छ भने मैले तपाईँले दुईवटा कुरा उठाउनु भएको छ एउटा मनिषा कोइराला कोइरालाबारेमा कुरा उठाउनु मनिषा कोइराला बारे त मैले एनडी टिभीमा विष्णु सोमसम्म भएको अन्तर्वार्ता हुने भने यो तहसम्म जाने कि भारतमा हल्ला गर्नेले के अरे रोटी चाहिँ हाम्रो खाने अनि दलाली चाहिँ चिनको गर्ने भनेर मनिषा कोइराला मनिषा भारतकी गीत गाते गाई चिनकी यस्तो बिम्ब हो कि जुन बिम्बले नेपाल र भारतको सम्बन्ध धेरै पुरानो छ धेरै नजिकको छ राजनीतिक भन्दा आर्थिक सामाजिक सबै किसिमको सांस्कृतिक सबै किसिमको छ भन्ने कुराको एउटा बलियो बिम्ब हो मनिषा कोइराला मनिषा कोइरालालाई त्यसरी अपमानजनक रूपमा भन्ने कुरा उचित हुन्छ भने मैले त्यसो उहाँले नै भन्नुभयो यो दुर्भाग्यपूर्ण हो मनिषालाई अपमान गर्ने दुर्भाग्यपूर्ण हो तपाईँ अनि उहाँले भन्नु तपाईँलाई थाहा छ सामाजिक सञ्जाल कति चर्को छ भनेर भन्दाखेरि कसैले पनि उभिएर त्यो कुरा ठिक भयो भन्न सक्दैन जहाँको मान्छे होस् के अरे त्यो कसैले चर्को स्वरमा भन्यो भनेर पुरा भएन अब यहाँ नेपालको कुरामा यो एउटा मात्रै राजनीतिक पार्टीको कुरा होइन मैले अघि नै भने इन्द्र कुमार गुजरालजी हुँदा आउँदाखेरि त्यतिखेरको राप्रपाको प्रधानमन्त्री हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको नेता दुई हजार सन्ताउन्न सालमा सुशील कोइराला त्यस सबै सरकारले अहिलेसम्म सबै द्विपक्षीय कुरामा त्यतिखेरदेखि अहिलेसम्म सबै प्रधानमन्त्रीहरू जो ने, ने नेपालबाट भारत जानु जानुभयो अथवा भारतबाट नेपाल आउँदाखेरि यो कन्सिस्टेन्टली सधैँ उठिरहेको कुरा हो धैर्यतापूर्वक तेइस वर्षदेखि उठिरहेको कुरा भए हुनाले यो एउटा राजनीतिक पार्टीको विषय होइन त्यसैले अहिले कसले कसलाई सघायो भने हाम्रो साझा मुद्दामा सरकारमा कम्युनिस्ट पार्टी छ केपी ओलीजी हुनुहुन्छ केपी ओलीजी प्रधानमन्त्रीज्यूलाई व्यक्तिगत सघाउने अथवा उहाँको पार्टीलाई सघाउने भन्दा साझा मुद्दामा सत्ता र प्रतिपक्ष एकै ठाउँमा उभिएको कुरा मैले त्यस रूपमा बुझ्नुपर्छ अब त्यसले अब मलाई कतिपय मान्छेले भन्नु छ हेर्नुहोस् म तपाईँलाई एकदम अनेस्टली भन्छु के अरे सरकार यति बदनाम छ सरकार यति कमजोर छ जनताले पत्या छैन आम रूपमा निराशा छ यस्तो सरकारलाई तपाईँले अन्तर्राष्ट्रिय के अरे फोरममा यति कडा साथ के उनको पक्षमा के अरे प्रतिवाद गरिदिँदाखेरि कतिको सुहाउँछ भने मैले भने मैले ती मिडियाहरूमा भनेको छु यो सरकार चाहिँ हाम्रो हजारवटा कुरामा मतभेद छ यो सरकारलाई छ नै भने मैले तपाईँले अघि नै भनेको छु संसदमा एउटा चरको रूपमा सरकार कतिपय पाका साथीहरूले त भन्नुहुन्छ नि त विगतको सरकारहरूले गर्न सकेको थिएन आज हामीले हिम्मत गऱ्यौँ केपी ओली नेतृत्वको सरकारले राष्ट्रवाद यहाँ देखियो भने यस्ता यस्तो कुरा गर्दैन त्यता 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 म आउँला पहिले यो कुरा सकिहालेँ मैले कि हामीसँग थुप्रो उहाँसम्म मतभेद छ है संसदमा सबभन्दा प्र कडा रूपमा आलोचना उहाँको गर्ने मान्छेमै गनिन्छु म होइन सबैभन्दा कडा भन्नुहुन्छ भने ठिकै छ होइन भने पनि निकै कडा रूपमा आलोचना गर्ने मान्छेमै गरिन्छु भने मैले उहाँलाई प्रशंसा गरेर उहाँसँग केही पनि लिनु मलाई छैन मैले आफ्नो भूमिका एउटा प्रतिपक्षको रूपमा प्रतिपक्ष भनेको उहाँलाई ठिक बाटोमा हिँड्नलाई दबाब सृजना गर्ने उहाँ ठिक बाटोमा हिँड्नु भएको छैन भनेर आँखा चिम्लिएर जे जे मन लाग्छ भन्यो त्यही देश हुन्छ भनेर रेल पनि आउँछ पन्जाब पनि आउँछ यो पनि हुन्छ गरिबी पनि छैन कहीँ दुःख छैन जनतालाई कहाँ दुःख छ र भन्ने खालको जुन उहाँले कुरा गरिराख्नु भएको छ यी सबै कुरालाई एक एक कुरा मैले सशक्त प्रतिवाद गरेर चाहिँ मलाई बरु केन्दाखेरि चाहिनेभन्दा बढी प्रधानमन्त्रीलाई केन्दाखेरि आलोचना गऱ्यो मिनेन्द्रले यतिको आलोचना सुँदैन भन्नेहरूको पनि जमात छ त्यो साँच्चै हुनुहुन्छ भने अरिङ्गालहरू म माथि सधैँ खन्या खन्ने हुन्थ्यो अब मैले साङ्केतिक रूपमै भने अरिङ्गाल भने कसका अरिङ्गाल भनेर बुझिन्छ यहाँ अरिङ्गालको त रा, रानो रानो को भनेर मैले भनिराख्नु पऱ्यो भन्दाखेरि तर तर त्यसले मलाई प्रधानमन्त्रीसँग भएको मेरो मतभेदले हामी देशको हितमा कुरा गर्ने कुरामा उहाँसँग जति पनि सेन्सर गर्न आवश्यक थिएन मैले त्यहाँ मैले भने यो मुद्दामा प्रधानमन्त्रीसँग सँगै छु हजारवटा मुद्दामा प्रधानमन्त्रीसँग हुन्न होला म विपक्षको सांसद हुँ तर यो मुद्दामा प्रधानमन्त्रीसँग सँगै छु भनेर मलाई लाग्छ यसै किसिमले नै हामीले प्रस्तुत गर्नुपर्छ मैले त्यसरी गरेँ भोलि अर्को मान्छे सत्तामा भयो अर्को मान्छे प्रतिपक्षमा भयो भने पनि यही किसिमको संस्कृति हामीमा हुनुपर्छ र वास्तवमा मैले त हेरिरहेको छु त्यो भारतमै पनि टिप्पणी आलोचना गर्नेहरूले कमसेकम नेपालको प्रतिपक्षबाट पनि सिके हुन्छ कि देशभित्रको राजनीतिका प्रतिस्पर्धालाई अन्तर्राष्ट्रिय रूपमा आफ्नो अनुहार देखाउने होला कसरी संयमित भएर देखाउनुपर्छ एकताबद्ध भएर देखाउनुपर्छ नेपालको प्रतिपक्षबाट सिक भन्ने निकै मैले त्यहाँ मैले उहाँले के भन्नुभएको छ अथवा मलाई राम्रो भन्नुभएको छ भन्न खोजाएन मैले तर कमसेकम हामीले लोकतान्त्रिक संस्कार भनेको यो प्रधानमन्त्रीजी छ हाम्रो मतभेद नेपालभित्र छ नेपालबाट निस्किँदाखेरि प्रधानमन्त्रीसँग मतभेद छैन नेपालबाट निस्किएर बाहिर पुग्ने मुद्दामा प्रधानमन्त्रीसँग हामी सँगै हुनुपर्छ त्यो ठाउँमा प्रधानमन्त्रीलाई प्रधानमन्त्रीलाई पनि राजनीतिक संस्कार चाहिन्छ राजनीतिक सहमतिभन्दा बाहिर पो राजनीति सञ्चालन गर्नु हुँदैन भन्ने अब तपाईँले भन्नु प्रधानमन्त्री यत्रो मान हुन्छ यस्तो गर्नु भने त्यस विषयमा आएँ म अब ठ्याक्क त्यहाँनिर एउटा लक्ष्मण रेखा छ प्रधानमन्त्रीसँग प्रधानमन्त्रीले एउटा बाटो समात्नु हो जुन बाटो समातेर हामीलाई चुनाव हराउनु हो सिधा कुरा हामीलाई चाहिँ उहाँको त्यो उग्र राष्ट्रवाद मैले त्यो चाहिँ उहाँको चाहिँ राष्ट्रवाद हुन्छ देशभक्ति भन्दैन मैले देशभक्ति शब्द उग्र पनि जोड्नु उग्र राष्ट्रवाद मात्रै भन्दाखेरि चाहिँ अलिकति हामी कहाँ त्यसको मिनिङ अर्को अर्थमा जान्छ भनेर उग्र भन्नै पर्छ राष्ट्र म राष्ट्रियता कसैको देशभक्ति कसैको देश प्रेम कसैको वाद र विवादको विषय भन्न सक्दैन म देशभक्त तपाईँ मेरो टिकै देशभक्त मैले के अरे तपाईँको चाहिँ देशभक्ति कम छ चा, मेरो चाहिँ देशभक्ति बढी छ भन्ने तपाईँलाई भन्न त के मेरो मनमा राखेँ भने पनि मैले त्योभन्दा गलत के अरे काम केही पनि गर्दैन मेरो देशभक्ति अलिक कमजोर छ भने पहिलो प्रमाण नै तपाईँको देशभक्तिमाथि शङ्का गर्ने हुन्छ तर तर निरन्तर रूपमा उसले ठड्याएर उहाँले हामीहरूलाई गाली गरेर के अरे अनि बाढदलीमा उभिएर अर्कोतिर धेरै हात लगाएर चुनावमा त्यसका कारणहरू पनि लिएको मतबाट हामीलाई निकै नराम्रोसँग पछार्नलाई उहाँलाई मद्दत भएको छ तर आएपछि काम गर्न सक्नु भएको छ अहिले पनि मेरो उहाँका मानिसहरूलाई भन्छु कि यो आज के अरे यो अतिक्रमित सीमा ए भूभाग यति लामो समयदेखि भारतको हकभोगमा छ त्यसलाई फिर्ता लिएर आउनुपर्ने काम छ यो काममा सफलतापूर्वक उहाँले सबैको सहयोग जुटाउन सक्नुभयो भने मलाई धारे हात लाउनेले पछि लायो हुन्छ लाउनै पर्दैन जनताले हामीलाई भन्दा नि त सफल यो सफलताको पहिलो श्रेय प्रधानमन्त्रीले पाउनुहुन्छ यतिखेर पनि के अरे उहाँहरूले के अरे को चाहिँ बढी देशभक्त को चाहिँ कम देशभक्त भन्ने कुरा गर्न थाल्नु भने उहाँहरूले आफ्नो देशको त हित गर्नुहुन्छ गर्नुहुन्छ प्रधानमन्त्रीको पनि हहित गर्नुहुन्छ उहाँको पार्टीको पनि अहित गर्नुहुन्छ आफ्नो पनि अहित गर्नुहुन्छ किनभने हरेक नेपालीको स्वार्थमा के छ भन्दाखेरि नेपालको अतिक्रमित भूभागलाई फिर्ता लिएर आउनु छ त्यो कामका लागि असफलताको बाटो भने एउटै बाटो असफलताको बाटो भने नेपाली नेपालीका बिचमा विभाजनको निम्ति असफलता निम्त्याउँछ त्यसैले मैले संसदमा प्रधानमन्त्रीलाई भने प्रधानमन्त्रीले जुन दिन बोल्नुभयो अलिकति प्रधानमन्त्रीको भारतका बारेमा उहाँले प्रयोग गरेको बिम्ब ठिक थिएन मैले अर्को टेलिभिजनमा पनि भने नेपालमा भारतमा भनेन नेपालको टेलिभिजनमा भने हामीलाई जसरी रातो र चन्द्र रा, रातो र चन्द्र सूर्य जङ्गी निशान हुँदाखेरि हाम्रो रगत उम्लिएर आउँछ नि त होइन हामीलाई हाम्रो झन्डाको होइन हाम्रो देशभक्तिसँग जोडिएका गानहरू गीतहरू आउँदाखेरि जसरी हामी के अरे भित्रदेखि एकदम उम्लेर आउँछ त्यस्तै अरूको पनि त्यही भन्ने अनुमान गर्नुपर्छ नि अनि अर्को देशको के अरे बिम्बलाई के अरे उनका कोट अफ आर्म्सलाई एम्ब्लुमलाई प्रयोग गरेर अनि त्यसैबाट उनको एम्ब्लुमको एउटा भागलाई प्रयोग गरेर अर्को भागको कुरा गरेर अनि त्यसलाई त्यो बिम्बबाट उनलाई तल देखाउने त्यो पनि संसद जस्तो ठाउँमा अथवा आफ्नो ज्ञान नभएको विषयमा कुन चाहिँ स्ट्यान्ड अफ कोरोना भाइरस चाहिँ बलियो कुन चाहिँ स्ट्यान्ड कमजोर भनेर पोलिटिकल मेसेज दिँदाखेरि चिप सर्ट पाठ शर्ट भन्छ हामीहरूको पाठ के अरे अङ्ग्रेजीमा त्यो खालि गर्नु मलाई भन्छु मैले देशको प्रधानमन्त्रीले त्यो गर्नु प्रधानमन्त्रीले त्यो भन्दाखेरि हामी नेपाली कमजोर हुने प्रधानमन्त्रीले त्यो भनेर कसै कसैलाई मजा आयो होला तर मेरो मनमा त्यो दिन पनि चिसो पर्यो कि प्रधानमन्त्रीजी तपाईँले मनमने मन भने कि तपाईँले हामीलाई सबैलाई कमजोर बनाउने भाषा शैली प्रयोग गर्नु होला तर मैले त्यही भाषामा उहाँलाई प्रतिवाद गर्न सक्थेँ किन यस्तो गर्नुभयो भने त्यो उचित हुन्न थियो भने मैले प्रश्नको बेलामा स्पष्टीकरण माग्ने माग्नेवाला प्रधानमन्त्रीजीलाई के भन्यो भन्दाखेरि प्रधानमन्त्री संसद तपाईँलाई सहयोग गर्न चाहन्छ यो विषय हाम्रो केरे चा। चा। के अरे अतिक्रमित भूभाग फिर्ता लिएर आउने लिम्पियाधुरा लिपु लेख र कालापानी फिर्ता ल्याउने कुरा सबैको साझा सहमतिको विषय हो संसद तपाईँलाई सहयोग गर्न चाहन्छ संसदको सहयोग कसरी जुटाउनुहुन्छ प्रधानमन्त्रीज्यू नेपाली काङ्ग्रेस तपाईँलाई सहयोग गर्न चाहन्छ नेपाली काङ्ग्रेसको सहयोग कसरी लिनुहुन्छ यस विषयमा जानकारी दिनुहोस् उहाँले सिधा उत्तर केही पनि त्यसको दिनु भएन तर आजको दिनमा पनि त्यो सन्देश अहिले पनि छ हामीहरू मलाई लाग्छ त्यस कुरामा म आम नागरिकको पनि के अरे प्रतिनिधित्व गर्छु कि आम नागरिक प्रधानमन्त्रीलाई के भनिरहेको छैन प्रधानमन्त्री तिमी हाम्रो सहयोग लियो तपाईँ हाम्रो सहयोग लिनुहोस् यो विषयमा हाम्रो हाम्रो अतिक्रमित भूभागलाई फिर्ता ल्याउने कुरा कसरी सहयोग गर्न सक्छ एकताबद्ध भएर तर त्यसको अर्थ यसलाई आफ्नो असफलताहरू ढाक्ने जनताले पाएको दुःख ढाक्ने अहिले कोरोनाको कहरमा परेको जनता जसलाई उहाँले कोरोनाबाट सुरक्षित हुन्छ हुनसक्छ बनाउँछु भन्ने भाव र विश्वास दिन सक्नु भएको छैन अढाई वर्षदेखि ठुल्ठुला कुरा गरेर एउटा पनि उपलब्धि नभएको आम रूपमा निराशा भएमा बसेको जनतालाई अझ त्रासदीपूर्ण जोखिममा पर्छ कि भने चिन्ता लिएर बसेको जनतालाई त्यो सबै असफलतालाई ढाक्ने बर्को बनाउने खालको प्रधानमन्त्रीको प्रयत्नलाई चाहिँ कसैले पनि सहयोग गर्दैन अब डाक्टर साहब मैले अब अहिलेको जस्तो अहिले हामीले चाहिँ यो राष्ट्रवाद र उग्र राष्ट्रवादको हामीले चर्चा गर्दै गर्दा अहिले जस्तो यसो परिस्थिति हेर्दाखेरि कुटनीतिमा कहीँ कतै समस्या पो आउने हो कि अथवा अलिकति सुझबुझमा पो अभाव हो कि जस्तो पनि कता कता महसुस हुने खालको अवस्था देखिराखेको छ जस्तो अलिकति केही दिन अगाडि अथवा केही समय अगाडिका कुराहरू हामीले स्मरण गर्दाखेरिमा चिनका राजदूतले घर गरेको तपाईँ हामीले सबै मिडियामा पनि आयो देखि नै हाल्यौँ प्रसङ्ग कहाँ जोडिन्छ भने एमसिसीको कुरा होइन नेपाली कङ्ग्रेसले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई पास गर्नुपर्छ भनेर अहिले पनि भनि नै राखेको छ अब अर्कोतिर चाहिँ अब बेल्ट एन्ड रोडको कारण हो अब हो के हो थाहा छैन चिनियाँ राजदूत अथवा चिनको पनि एक्टिभिटिजहरू त्यो ढङ्गले चाहिँ बढ्दै गर्दा र अर्को हाम्रो दक्षिणी छिमेकी मुलुकले पनि जस्तो अघिडार साहबले नै भन्नुभयो कि चिनको कहीँ कतै उक्साहट भन्ने खालको उनीहरूले पनि त्यो कुराहरू गर्दै गर्दा अहिले हामी कुटनीतिमा काहीँ कतै कमजोर भएको सुझबुझहरू चाहिँ हामीले घुमाउँदै गएको अथवा केही समस्याहरू आउने अवस्था आउँदै गएको अथवा डाक्टर साहबले कसरी निहाल्नु भएको छ यो विषयलाई एउटा मैले अब भारतसँगको हाम्रो कुटनीतिक पहल र आउने दिनमा वार्ताबाट समाधान गर्नका लागि गर्ने तयारी इत्यादि विषयमा लामै कुरा गरिसकेँ अब त्यहाँ प्रमाणहरूको विषयमा पनि निकै राम्रै देशभरि छलफल भएको छ र वास्तवमा यसमा त विज्ञ विशेषज्ञहरूले काम गरेर अझ बढी हामीलाई के अरे एनरिच गर्ने हो जस्तो भन्नुहोस् बुद्धिनायन श्रेष्ठले एकदम असाध्य उदाहरणीय काम गर्नु त्यसपछि अरू मानिसहरूले पनि काम गर्नुभएको छ मेरै असाध्य नजिकको मित्र रमेश ढुङ्गालजीको पनि केही कन्ट्रिब्युसन छ यस विषयमा अरू मान्छेहरूले पनि गर्नुभएको छ लगातार रूपमा यो विषयमा आइरहेको छ त्यो त हामीले निकै पनि कुरा गऱ्यौँ होला त्यसलाई मैले तिनै राख्न चाहन्छु एमसिसीको बारेमा मैले सुरुको चरणमा एमसिसी आ, को बारेमा आर्टिकल पनि लेखेँ अन्तर्वार्ता पनि लिएँ तर अहिले एमसिसी बारेमा धेरै किन कुरा गरिरहेको छु यो कारण होइन कि एमसिसी अहिले जसरी क्याम्पेन बाहिर भएको छ त्यसले असी पचासी पर्सेन्ट मानिस चाहिँ एमसिसी ठिक भएन भने जस्तो खालको मलाई फोन गर्नुहुन्छ त म जस्तो मान्छेले किन एमसिसीको कुरा गर्नु गर्नुहुन्छ एमसिसी चाहिँ एमसिसीको कुरा नगर्नुहोस् एमसिसीलाई कुरा गर्ने कुरै छैन त म एमसिसीलाई देशको हितमा छैन यसलाई पास नगर्नुहोस् भने पनि सबै फोन आउँछ म त्यता त्यो उहाँलाई आफ्नो कुरा राख्ने बहस गर्ने विषयभन्दा मैले अर्को म सहित जुन चाहिँ मलाई अलिक बढी महत्त्वपूर्ण छ त्यता कुराहरू चाल्छु एउटा हामी काङ्ग्रेसको मान्छेलाई एक थरी प्रचार अहिले के भएको छ भन्दाखेरि एमसिसी आयो भने चाहिँ काङ्ग्रेसको केही भइहाल्ने जस्तो अनि केही स्वार्थ काङ्ग्रेसको यसमा जोडिया जस्तो त्यसैले मैले साध्ये अहिले अहिलेको समयमा एमसिसीलाई मैले यसका गुणहरूको बारेमा कुरा गर्दै लामो कुरा गर्नथालेँ के पो स्वार्थ सिद्धिका लागि गराओ जस्तो हुन्छ त्यसैले त्यो भनाइ सुन्नको लागि धेरै रिसेप्टिभ अहिले अडियन्स पनि छैन तर आज मैले भन्ने कुरा अस्ति पार्लिमेन्टली भनेको काङ्ग्रेसले पक्षमा विपक्षमा मत हालेर एमसिसी पास र पास नहुने हुन्न एमसिसी पास हुने हो एमसिसी पास नहुने हो सत्ताको भोटबाट हुन्छ सत्ताको झन्डै दुई तिहाई मत छ त्यो दुई तिहाई मतले नाइ भन्दा नाइ हुन्छ एमसिसी हुन्छ हुन्छ भन्दा हुन्छ हुन्छ उहाँको पार्टीमा दुवै थरी मान्छे छन् एमसिसीको पक्षमा पनि एम एमसिसीको विपक्षमा पनि अनि उहाँले अहिलेसम्म संसदलाई संसदलाई बन्धक बनाउनु हो एमसिसी पास गर्ने कि नगर्ने भनेर नीति कार्यक्रम आउँदाखेरि के भन्नु त्यो प्रसारण लाइन गरिन्छ ती सडक आयोजना गरिन्छन् तर पैसा कहाँबाट ल्याइन्छ जहाँबाट त पर्छ तीबाट ल्याएर ल्याउँछ बाहिरबाट पाएँ बाहिरबाट ल्याउँछ त्यस पछाडि पोहोर साल जस्तै अनुसूचित दसमा बजेटको किताबमा एमसिसी भनेर तोकेर आयो त्यसमा फेरि एक थरीले गराएपछि होइन पैसा जहाँबाट ल्याए पनि गर्छौँ भनेर भन्नु मैले अर्थमन्त्रीजीलाई सोधेँ भन्नुहोस् त्यसो भने होइन एमसि यो प्रसारण लाइनको काम गर्नुपर्छ एमसिसी नल्याउने हो भने कहाँबाट ल्याउने भन्नुहोस् हामीले के भन्दाखेरि अरू कुनै योजना काटेर गर्ने हो कि अथवा काहीँबाट ऋण लिएर आउने हो कि अनुदान ल्याउने हो कि अथवा के भन्दाखेरि कर बढाउने हो कि के गर्ने हो होइन केही त टुङ्गो गर्नु पर्थ्यो त्यो भन्नु त्यो भन्नु यस कारण आवश्यक छ कि हामी बजेटमा छलफल गर्दैछौँ बजेटले पास गर्दैछ यो प्रसारण लाइन गर्ने हो त्यो सडकका कामहरू गर्ने हो भने पाँच वर्षमा झन्डै साठी अरबको काम गर्ने कुरा जुन एमसिसीमा छ गर्छौँ हामीले भनेर त्यो बाटोमा हिँडिसकेपछि त्यसको जो हो कसरी हुन्छ यो पहिलो वर्ष यो वर्ष झन्डै छ अरब रुपियाँको काम छ अरब रुपियाँ यसरी जो हुन्छ भने उहाँले नभनिकन हामी सबैलाई अध्यारोमा राखेर बजेट पास गर्नु पाउनुहुन्न त्यसै मैले के भने बजेट पास गर्नुभन्दा पहिले यो विषयमा तपाईँले संसदलाई जानकारी दिनुपर्छ एमसिसी पास भो भएन अनि त्यो संसारले गर्दाखेरि यसको पैसाको जो हो कसरी हुन्छ भनेर गर्नु त पर्छ हाम्रो प्राथमिकताको विषय कसरी गर्ने उहाँले जाने मेरो मतले केही पनि हुन्न मैले एमसिसी चाहिन्छ भने चा पनि केही हुन्न जत्रो ठुलो स्वरले कराए पनि अथवा एमसिसी चाहिँदैन भनेर पनि केही पनि हुँदैन एक दोस्रो कुरा के भन्दा बडो आरामको राजनीति गर्नुभएको छ उहाँको पार्टी दुइटै पक्षमा हुनसक्छ एउटा पार्टी हो दुईवटा पार्टी हो एउटा पार्टीको दुइटा पार्टी हो एउटा पा त्यसरी उहाँहरू बुरुक बुरुक उफ्रेर एमसिसीको विरोधमा क्याखेरि सडकमा जुलुस र हल्ला गर्ने काम उहाँहरू हुनुहुन्छ त्यसरी अराजक रूपमा आफूलाई उहाँहरूले प्रस्तुत गर्नुहुन्छ भने कि त भन्नु पऱ्यो किनखेरि एमसिसीको विषयमा सत्तारूढ पार्टीले विवेकको मत दिन्छ कसैलाई पनि ह्विप जारी गर्दैन एमसिसी केन्द्रकै के अनुमोदन हुन्छ भने संसदमा टेबल गऱ्यो त्यतिखेर हाम्रो मतको महत्त्व होला त्यतिखेर काङ्ग्रेस बसेर त्यतिखेर काङ्ग्रेसले निर्णय गर्छ त्यतिखेर काङ्ग्रेसले अनि जनतासँग बसेर कुरा गर्छ त्यसैले अहिलेका दिनमा मेरो सबैसँग अनुरोध के छ मलाई नसोध्नुहोस् एमसिसीको बारेमा एमसिसीको बारेमा लामो समयदेखि चलेको हुनाले मेरो धारणा तपाईँलाई थाहा छ मेरो धारणासँग तपाईँ धेरै नजिक पनि नहुनु होला तर मेरो धारणाले के भन्छ जसको धारणा महत्त्वपूर्ण छ सत्ताको मान्छेलाई भन्नुहोस् न भीम रावल र के भन्दा केपिओली एउटै ठाउँमा हुनुहुन्छ कि हुन्न प्रदीप गाउँली र के भन्दाखेरि झन्नाथ खनाले एउटै ठाउँमा हुनुहुन्छ कि त्यो कुरा चाहियो जनतालाई होइन भने उनको पार्टीले निर्णय गर्नुपऱ्यो यो बजेट पास गर्नुभन्दा अगाडि सत्तारूढ दलले एमसिसीको विषयमा विवेकको मत प्रयोग गर्छ पक्ष र विपक्ष जता मत हाले पनि आफ्ना सदस्यहरूलाई खुला छोड्छ भनेपछि अनि बल्ल अरू पार्टीका मान्छेलाई सोध्नुहोस् काङ्ग्रेसलाई सोध्नुहोस् अरू पार्टीलाई सोध्नुहोस् त्यसरी अनुरोध गर्न चाहेँ मैले अब मैले अर्को देख्ने कुरा के भए चिनको बारेमा तपाईँले भन्नु हेर्नुहोस् भारत र चिनलाई दुइटालाई जोड्ने भने यिनको अर्थतन्त्र झन्डै अहिले तिस प्रतिशत पुग्नु थाल्यो दुनियाँको अब पाँच सात वर्षभित्रमा दुनियाँको एक तिहाइभन्दा बढी ग्राहस उत्पादन अर्थतन्त्र यही दुइटा देशमा हुन्छ यो दुइटा देशसँग हामी जोडिएर बिचमा बसेका छौँ यो दुईवटा देशसँग जोडिएर बसेको देशको महत्त्व त दुनियाँको एकतिहाइभन्दा बढी अर्थतन्त्रलाई के अरे नियन्त्रण गर्ने देशहरूको बिचमा बस्दाखेरि हाम्रो पनि भविष्य त्यसैसँग जोडिएको छ नि त त्यसैले हामीले भारतसँग सम्बन्ध पनि सबभन्दा राम्रो बनाउनु पर्छ पर पहिले कहिले भन्दा झन् राम्रो बनाउने प्रयत्न गर्छ चाहिँ चिनसँग हाम्रो सम्बन्ध विस्तारित हुँदै जाँदा चाहिँ चिनसँग जोडिने हिजो हिमाल हिमालयको पर्खाल थियो भने आज के ती पर्खालहरूबाट बाटो बन्ने क्रमहरू छ अरू ठाउँबाट त्यसैले के चिन छ हामी जोडिँदै जाँदैछौँ यत्रो दुनियाँको दोस्रो ठुलो अर्थतन्त्र केही के अरे आठ दस वर्षमा पहिलो पनि हुनसक्ने सम्भावना छ भने अर्थतन्त्र त्यसबाट हामीले फाइदा लिने कि नलिने त्यसमाथि पनि उनले दुनियाँभरको आफ्नो रणनीतिका लागि बेल्ट एन्ड रोड इनिसिएटिभ छ त्यो बेल्ट एन्ड रोड इनिसिएटिभ हाम्रा लागि त्यहाँ पनि के भन्दाखेरि फाइदा हुने काम छ त्यसको फाइदा निश्चित रूपमा लिनुपर्छ त्यस्तै चीन भारत र चिन छ हामी यति नजिक भए हुनाले भारत र चिनको बिचमा भए हुनाले अन्तर्राष्ट्रिय रूपमा अभिरुचि नेपालका प्रति बढ्या छ अमेरिकाको अभिरुचि बढाएको छ अर्को देशको अभिरुचि बढाएको छ अनि हामीले त्यसमा लुकेर के किनभने हामीप्रति अभिरुचि बढ्यो हामी त गुफामा गुफा खनेर के किनखेरि बस्छौँ ओडार बनाएर बस्छौँ भन्ने बेला होइन नि यो अभिरुचिलाई हामीले नेपाली जनताको समृद्धिका लागि कसरी प्रयोग गर्न सक्छौँ हाम्रो राष्ट्रिय स्वार्थलाई रत्ति पनि ऐत हुन नदिकन राष्ट्रिय स्वार्थलाई विस्तारित हुने गरी अर्थतन्त्र विस्तारित हुने गरी जनताको के जीवनस्तर विस्तारित हु हुने गरी नेपालका प्रति अहिलेसम्म कहिले नभएको अभिरुचि जुन विकसित भएको छ अझ विकसित हुँदै जान्छ चिन र भारतको उन्नति सँगसँगै हामीले पनि आफ्नो उन्नति गर्नका लागि हामीले कसरी के साध्य बुद्धिमत्तापूर्वक हाम्रो परराष्ट्र नीति हाम्रो कुटनीति हाम्रो आर्थिक नीति हाम्रो आर्थिक अभियानहरूलाई जोड्ने हो त्यतातर्फ हामी लाग्नुपर्छ भन्ने लाग्छ त्यसैले मलाई त तपाईँ भन्नुहुन्छ भारतको अभिरुचि छ चिनको छ अमेरिकाको छ बेलायतको छ के अरे अरू कुनै कहिले नेपालप्रति अभिरुचि न देशले पनि अभिरुचि राखेको छ भन्दाखेरि म त खुसी हुन्छु त्यसबाट मलाई ओडारमा खनेर जानुपर्ने मैले कुनै पनि कारण देखिनँ कसैले देख्छ भने उहाँसँग के भन्दाखेरि दार्शनिक रूपमा मेरो मतभेद छ हामीसँग अहिलेको दिनमा छ सयवटाभन्दा बढी भेन्टिलेटर छैनन् छ सय वडाभन्दा बढी भेन्टिर भेन्टिलेटर नभएको ती भेन्टिलेटरहरू मूलत काठमाडौँमा ती पनि मूलत निजी अस्पतालमा कन्सन्ट्रेटेड भएको ठाउँमा कसरी हामी पाल लाउँछौँ थाहा छ छ लाख मान्छेलाई परीक्षण गर्ने भने चाहिँ छ लाख मान्छेलाई परीक्षण गर्नलाई छ अरब रुपियाँमा मान्छेको आँखा लागेको छ त्यसको खर्च छ अरब हो छ रुपियाँमा अस्ति नै पनि स्वास्थ्य उपकरणमा बदमासी हो तपाईँलाई थाहा छ अहिले कमाई धमाइवालाको यहाँ छ अरबको किन्ने हुँदाखेरि अब छ अरब रुपियाँको सामान किनेर जनताको परीक्षण गर्ने भन्दा पनि छ अरबमा कमाई खाने मान्छेहरू वरिपरि बा बालुवाटारको वरिपरि दौडिनुथ छ अब त्यस पछाडि छ छ लाख मान्छेलाई टेस्ट गर्ने सामान आइसकेपछि त्यो सामानलाई ठाउँसम्मसम्म पुर्याउने छ हजार सात सय त्रिचालिस वार्डमा पुऱ्याएर परीक्षण गर्न सक्ने हाम्रो क्षमता त्यस्तो हदमा हामीले परिचालन गरेका छैनौँ सेनामा सुरक्षा निकायमा केही क्षमता छ अरूतिर खासै त्यो क्षमता छ त्यसरी परिचालन गरेर त्यसरी सबै ठाउँमा छ लाख छ हजार सात सय त्रिचालिस वार्डमा छ लाख मान्छेको परीक्षण गराउने एउटा के अरे आपूर्ति प्रणालीलाई परिचालन गर्नुपर्ने त्यो चुनौती सरकारले चाहँदा चाहँदै पनि गर्न नसक्ला भन्ने चिन्ता छ अर्को परीक्षणको अर्थ सं, के हुन्छ भने परीक्षण गरेर मलाई करोना छ भने जस्तो तपाईँ र म यहाँ कुराकानी गऱ्यौँ हो त्यस पछाडि तपाईँलाई पनि रोक्नु पऱ्यो कि मिनेन्द्र ज्यालसँग संसर्गमा आउनाले के अरे तपाईँलाई रोक्ने अनि तपाईँ मसँगबाट यहाँबाट गएपछि मलाई रोग छ भन्ने पत्ता लाग्नुको लाग बिचमा तपाईँको अरू जो संसर्ग हुन्छ त्यो कन्ट्याक्ट पनि ट्रेस गरेर सबैलाई सुरक्षित रूपमा राख्यो भने फैलिँदैन नभए त फैलियो नि त मलाई न रोग छ कि छैन भने नाप्नलाई मात्रै त होइन नि त परीक्षण भनेको यत्रो छ अरब रुपियाँ गरेर नियन्त्रण गर्ने पनि हो छ अरब रुपियाँ खर्च गरेर गर्ने महामारीको परीक्षणले त कोस महामारी छ त्यसको कसमा संसर्ग उस महामारी भएको मान्छेलाई जोगाएर बेग्लै राख्ने उसमा संसर्ग भएको मान्छे सबैलाई खोजी गरेर उनको पनि परीक्षण गर्ने उनलाई पनि जोगाएर राख्ने अनि जहाँ जहाँ सङ्क्रमण फैलाएको छैन अर्थतन्त्र त्यतातिर खोल्दै जाने मैले यो क्षमता भनेको हेर्नु असाध्यै ठुलो क्षमताको त्यो क्षमता आ, ले, ले, ले तेस, तेस के अरे हाम्रा लागि आजसम्म कहिले कहिले पहिले कहिले भन्दा चुनौतीपूर्ण हो त्यस त्यसमा पनि चिन्ता के लाग्छ भने अहिले जुन किसिमको भ्रष्टाचारहरू देखिया छ यही कोरोनाकै बेलामा पनि अथवा अहिले बजेट आउँदाखेरि रातारात के भन्दाखेरि अढाई सय गाडी छुट्ने के, के अरे उहाँ सरकारसँग असाध्यै नजिकको व्यापारी घरनालाई भा देख्दाखेरि त उहाँहरूको ध्यान अहिले यो झन्डै दस बाह्र अरब रुपियाँ यो कोरोनासँग लड्ने सुरुमै खर्च हुन्छ एक डेढ दुई महिनामा त्यो पैसामा चाहिँ आँखा लाग्ला भन्ने चिन्ता छ अर्को के भन्दाखेरि यो सरकार भयानक इमान्दार इन्टिग्रेटिभवाला काम गऱ्यो भने पनि यो सरकार बनेदेखि आजसम्म कस्तो चाहिँ काम गरेर विकास हुन्छ भने सरकार देखाए गफ गरेर पुग्छ भनेर चुनावमा त गफ गरेर नारालाहरू जित्यो अढाई वर्षदेखि गफ गरेको गरेछ काम केही पनि भएको छैन त्यसैले गफ गरेर चाहिँ असाध्यै एक त नियतै ठिक छैन नियतै ठिक भएको भए पनि यो सरकारले गफ गरेर चाहिँ यत्रो ठुलो काम यत्रो ठुलो कोरोनाको कहर त्यस पछाडि खुम्चेको अर्थतन्त्रलाई तङ तङ्ग्रिने काम गर्नका लागि सक्छ भन्ने मलाई लाग्दैन त्यसैले अत्यन्त गम्भीर चिन्तामा हामी सबै बस्नुपर्छ त्यो चिन्तालाई ध्यानमा राखेर मैले तपाईँसँग भन्छु कि मेरो आउने दिनमा एकातर्फ नेपाल सबै एकताबद्ध छ भनेर देखाउने विषय भूभागता जोगाउनेदेखि लिएर सरकारको बदमासी के अरे भ्रष्टाचारमा औलो उठाउनेदेखि लिएर सरकारको परिचालन तिनै तहको सरकारको परिचालन गरेर कोरोनाको कहरबाट हामीलाई मुक्त हुने र अर्थतन्त्रलाई तङ्गाउनका लागि नीतिगत रूपमा र के भन्दाखेरि अहिले अर्थ अर्थतन्त्रलाई दिनुपर्ने इन्सेन्टिभहरू कसरी सरकारले व्यवस्थापन गर्न सक्छ निर्णय गर्न सक्छ त्यतातर्फ सरकारलाई चनाखो दरो गर्ने काममै व्यस्त हुनुपर्ने बेला छ त्यही नै काम गर्छु गएको माघ महिनादेखि उपसभामुख पद रिक्त छ यसमा कसैको ध्यान नगएको हो कि अब सत्तारूढ़ दलहरूलाई चासो नभएको हो कि प्रतिपक्षीहरूलाई पनि व्यवस्था गरेको हो कि जबकि संविधानको धारा एकानब्बेमा स्पष्ट व्यवस्था छ यसमा किन गम्भीर त देखिएन हुने होइन नभए हुने होइन यो फेरि यही सरकार सरकारको व्यवस्थापन कुरा पहिलो कुरा एउटै दलको हुन सक्दैन होइन एउटै दलको हुन सक्दैन अनि एउटै लिङ्गको पनि हुनसक्दैन बुझ्यो त्यस पछाडि उहाँले कता कता काङ्ग्रेसलाई लोप छ कि जसरी प्रचार गर्नु मैले संसदमै भने सभामुख हो अग्निप्रसाद सापकोटाजीलाई समर्थन काङ्ग्रेसको तर्फबाट गरिदियो भने हामी कमण्डल लिएर उपसभामुखको माग्ना आएको छैनौँ जसलाई दिन मन छ दिनुहोस् भनेर त्यतिखेर उहाँसँग दिने दलहरू अरू पनि अलिअलि थिए भए जस्तो थियो तिनलाई पनि छिडाउनु संसदमा यो कम्युनिस्ट पार्टीले आफू बाहेक भएका सबैहरूलाई चिडाएको छ अर्को कुनै दललाई अर्को कुनै दललाई उपसभामुख दिनका लागि पनि यो सरकारको त्यो खालको सामान्य के अरे सम्बन्ध जुन हुनुपर्ने दलहरूका बिचमा त्यो खाले सम्बन्ध पनि छैन अनि उसलाई चाहिया पनि छैन त्यसमाथि अर्को गलत नियत नियत पनि के छ भन्दाखेरि सरकारले अस्ति ल्याएको विधेयक सम्झिनु भने संवैधानिक परिषदमा के अरे सदस्य सङ्ख्याको हो होइन बहालमा रहेको सदस्य सङ्ख्याको के अरे बहुमतबाट निर्णय गर्ने भनेर भन्नुभएको छ भने अध्यादेश त पार लागेन तर त्यसो त्यो भने के हो उपसभामुख नहुने भने कम्युनिस्ट पार्टीका मानिसहरू पहिले कम्युनिस्ट अहिले नभनौँ के अरे अध्यक्ष राष्ट्रसभाको प्रतिनिधि सभाको सभामुख प्रधानमन्त्री भएर निर्णय गर्न सक्ने र विपक्षी दलको नेता र प्रधान न्यायाधीशले नै भन्दा भन्दै पनि निर्णय गर्न सक्ने गरी बस्नलाई त्यो खालको राइट्स त्यो बनाउनलाई कोसिस गर्नुभएको थियो उहाँले त्यो त्यो ठाउँमा चाहिँ उहाँलाई अर्को पार्टीको उपसभामुख जोडिएन भने त्यो त्यो ढङ्गको काम गर्न पाइरहन्छ भने त्यसरी उहाँहरू एकदमै गलत नियतका कारण नगर्नुभएको तर मैले भने यो विषयमा हामीले कुरा गर्दाखेरि चाहिँ काङ्ग्रेसलाई नचाहिने नै भयो कि क्या पार्लियामेन्टमा भने जस्तो भइसक्यो चाहिने हो तर मैले किन बोलिरहेको छैन भने नि उहाँहरूलाई उहाँहरू के अरे के गलत नियतबाट उपसभामुख छान्ने ठाउँ बाटो हिँड्नु भएको छैन काङ्ग्रेससँग त ठिक छैन सम्बन्ध छ ठिक छैन छैन अरू कुनै दलसँग पनि उहाँको सम्बन्ध ठिक छैन अरूसम्म पनि न्यू खोज्दै हिँड्नुभएको छ तल्ला अर्कोलाई के निचा देखाउने अपमान गर्ने कामबाट अनि अनि हामीले बोल्यो भने चाहिँ काङ्ग्रेसलाई चाहियो भनेर एउटा लेखिदिन्छ त्यसले हामीलाई चाहिएको छैन कमान्डोले बोकेर आएको छैनौँ तर सरकारले किन गरे भन्ने कुरा प्रष्ट रूपमा तपाईँहरूले पनि बुझिदिनु पऱ्यो भनेर अनुरोध गर्छु अब यो रुकुम पश्चिमको घटनामा नेपाली ले कसरी यसलाई मैले असाध्य गम्भीरतापूर्वक संसदमा संसदमा गृहमन्त्रीले बोलिसकेपछि स्पष्टीकरण मागेका थिएँ र स्पष्टीकरण माग्ने क्रममा मैले दुईवटा कुरा भने एउटा यस घटनाको असाध्य यो मानवता विरुद्धको अपराध हो मान्छेको प्रेममा जातपात गरेर जसरी मारियो हुलै मार्ने हिसाबबाट होइन यो के अरे नियतवश सामूहिक हत्या गरेर गर्ने काम हो यो जघन्य अपराध हो यो जघन्य अपराधमा कारवाही हुनुपर्छ दोषीले सजाय पाउनुपर्छ एउटा भयो तर त्योभन्दा बिहोन अझ ठुलो कुरा के छ भने त्यो चाहिँ सरकारसँग जोडिएको कुरा भयो त्योभन्दा बिहान हाम्रो समाजहरू के सबभन्दा ठुलो पाप हो घृणाको अपराध हो मान्छेले मान्छेसँग गर्ने घृणाका कारण गरिने अपराध हो यो अपराध त्यहाँ मात्रै सीमित छैन यो असाध्यै ठुलो महारोग हाम्रो समाजमा रहेको सामाजिक विकृतिको रोगको रोगको के बाहिर के अरे लेयर मात्रै सर्फेस मात्रै रुकुङ घटनाले देखाएको छ त्यसैले अब यसलाई तलैदेखि जरैदेखि यो रोग हाम्रो समाजमा नरहने किसिमले समाधानको खोजी गर्नुपर्छ त्यो खोजी गर्ने जिम्मा चाहिँ यो संसदको मानवता विरुद्धको अपराध अपराधमा दोषीलाई सजाय गर्ने राम्रोसँग मुद्दा लगाउने एउटा विषय हो तर त्यो मन्दा बियो विषय केन्दाखेरि यो असाध्यै ठुलो माओवादी हाम्रो समाजमा रहेको माओवादी रोगको के माइ बाहिर आवरणमा आवरण मात्रै देखाछौँ हामी यो भित्र गहिरो निकै गहिरो छौँ त्यो रोग फेरि नेपालले बेहोर्नु नपरोस् मान्छे मान्छेलाई दुई खालको दुई क्याटेगोरीको के अरे व्यवहार गर्ने नरहोस् मान्छेको मनमा बोलीमा होइन मनमा पनि त्यो नरहोस् हेर्नुहोस् एउटा घटनाको मात्रै कुरा गरिरहेको छ त्योभन्दा बियन्ड कुरा गरिरहेछौँ यो समाजमा दुई खाले मानिस हुनसक्दैनन् दुई हामी एकै खाले मानवहरू छौँ जस्तो जुन कोखमा जन्मेको मानिस भए पनि हामी एकै खाले हौँ त्यो ठाउँमा हामी पुग्नुपर्छ त्यो पुग्नका लागि यो यो असाध्य दुःखद घटनाहरूलाई हामीले त्यो पाठ पाठ सिकेर ठिक ठाउँमा पुग्ने अवसरका रूपमा सदुपयोग गरौँ तर पनि त डाटा छ अहिलेसम्म सरकारले चाहिँ घटनाको बारेमा औपचारिक जानकारी नै गराएको छैन छैन मैले भने यो सबै सरकारले त्यो सरकारलाई सोध्ने कुरा मलाई कसरी सोध्नुहुन्छ हामीले त चर्को साथै सरकारलाई भने भएन भने गृहमन्त्रीजीलाई जवाब दिनुहोस् भने गृहमन्त्रीले दिएको जवाब पछि स्पष्टीकरणमा हामी स्पष्टीकरण पछि पछि अरू कुरा राख्थ्यो हामीले चित्त बुझेनौँ भने कुरा आम रूपमा भनेर छ हामी के अरे आम्र आम मान्छेको बिचमा पनि बसेर कुराकानी गरिरहेको छौँ यो संसदभित्र मात्रै संसद बाहिर आम विषयमा छलफल भइरहेको विषय छ अहिले पनि पस तपाईँहरूमा यो विषयमा कुरा गरिरहेको छु त्यसैले सरकारले गरेको काम अलिक अलिकति पनि सरकार जिम्मेवार भएको कहीँ पनि देखिँदैन त्यो कुरा पक्का हो तर त्यसका लागि हामी तपाईँहरू सबै मिलेर सरकार त्यता काममा लाउनु पर्छ तर रुकुमको घटना झन्य अपराध हो त्यसमा छानबिन भएर दोषीले दोषीले सक्तभन्दा सक्त कारबाही हुनुपर्छ दोषी दोषीमाथि तर बियन्ड द्याट यस्ता घटनाहरू हाम्रो के अरे समाजको गर्वभित्र जहाँसुकै भइरहेछन् सान्सानो सानसानो रूपमा धेरै ठाउँमा भइरहेछन् फैलिया छ यो के अरे कोरोना जस्तै माओव्याधीको रूपमा यो के अरे उच्चो र निचो जात भन्ने छ त्यस किसिमको अपराध छ त्यसलाई त्यसलाई जरैदेखि निर्मूल गरेर एउटा हामी हाम्रो समाजमा रहेको सांस्कृतिक के अरे विकृतिलाई अन्त्य गर्नुपर्छ त्यसको नेतृत्व चाहिँ संसदले मात्रै गर्न सक्छ हजुर डाक्टर साहब सूत्रबासमा यहाँले समय दिनुभयो हामीसँग कुराकानी गरिदिनु हो यहाँलाई धेरै धेरै धन्यवाद मलाई मौका दिनु र यो कोरोनाको सङ्क्रमणको जोखिमभन्दा हामी बाहिर छैनौँ अहिले यो जोखिम बढ्दो अवस्था आउँछ तपाईँहरू पनि सुरक्षित रहनुहोस् अरूलाई पनि सुरक्षित रहनु भन्नु होला